अहिले तपाईले 12 पढ्दै गरेको 10 पढ्दै गरेको अथवा 9 पढ्दै गरेको विद्यार्थीलाई सोध्नुभयो भने के गर्छस् त भन्दा अस्ट्रेलिया जान्छु। सरकारी जाहिर खाएकाहरू डिबी भरिराखेका डिबी भरिराखेका छन्। यही देशलाई बनाउनुपर्छ, यही देश हाम्रो देश हो, यही देशमा हामी समर्पित हुनुपर्छ भन्ने किसिमको मनोभावको विकास र त्यसले पनि स्थायित्व प्राप्त गर्न सकेन। सत्ताको लोकतन्त्रीकरण हुँदैन। सत्ता छ, लोकतान्त्रिक विधिबाट जनताले चुनिएर बन्छ, तर त्यो सत्ताको चाहिँ लोकतान्त्रिकरण हुँदैन। हामीले नेपालको राजनीतिलाई सच्याउन कति कन्ट्रिब्युट गरेका छौँ। हामी त सबै दोष राजनीतिमा देख्छौँ, हामीमा देख्दैनौँ। हामीमा छ नि। नेपाली समाज सही हुन्थ्यो, नेपालका हामी नागरिकहरू सही हुन्थ्यौँ भनेदेखि त हाम्रै प्रतिनिधिहरू नै जान्छन् त्यहाँ। हाम्रो व्यवस्थापिका खत्तम छ, हाम्रो न्यायपालिका खत्तम छ, हाम्रो एउटा लिडरसिप लिइराख्नु भएको छ। पटक पटक अर्को पटक तपाईँ एकचोटि मन्त्री हुनुभएको छ, फेरि त्यही मन्त्री, फेरि त्यही मन्त्री, फेरि त्यही मन्त्री, के गर्न सक्नुहुन्छ? भोलि यो देशको नेतृत्व कसले गर्छ भन्ने कुरा चुनावभन्दा अगाडि थाहा पाउनु पर्यो। दर्शक नमस्कार, म ठाकुर बेलबासै। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले मुलुकको राजनीति अब सङ्लियो, अब सुध्रिन्छ, अब स्थिर हुन्छ भन्दै फेरि राजनीति अस्थिर बन्छ। राजनीतिक दलहरू सत्ता छिनाझम्टीमा उसै गरी लागि पर्छन्। सर्वसाधारण नागरिकलाई राजनीतिको त्रास दिनानुदिन बढ्दो छ। यो किन होला? अहिले तत्काल भइराखेको राजनीति के हो? अबको राजनीति कस्तो हुन्छ? र राजनीतिक छिनाझम्टी अथवा राजनीतिक कलहबाट देशले मुक्ति पाउँछ कि पाउँदैन त? मूलतः यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। छलफलका लागि एकजना नेपाली राजनीतिको गहिरो गरी अध्ययन गरिरहनुभएका राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमलाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। उहाँलाई स्वागत गरौँ। गौतमजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। हजुर गौतमजी, अब केपी शर्मा ओलीज्यूको सरकार बन्यो, अब चाहिँ मुलुकमा राजनीतिक स्थिरता हुन्छ, राजनीतिक कलहको अन्त्य हुन्छ। कारण मुलुकका दुई ठुला शक्तिशाली दलहरू एक ठाउँमा उभिए भनियो। यो भने जस्तै अहिलेको राजनीति अस्थिर हो कि स्थिर हो? यसलाई कसरी बुझ्ने? यसरी हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा र उहाँलाई चाहिँ उहाँ नेकपा एमालेको अध्यक्ष, उहाँलाई काङ्ग्रेसले समर्थन गर्दा, सबैभन्दा ठुलो दल अहिलेको, उसले समर्थन गर्दाखेरि राजनीतिक स्थायित्व सुनिश्चित हुन्छ। स्थिरता र स्थायित्व अलि फरक कुरा हो। यो स्थायित्व सुनिश्चित हुन्छ र यसले निरन्तरको जुन अस्थिरता छ त्यसलाई सम्बोधन गर्छ भन्ने किसिमको धारणा मानिसहरूको थियो। त्यो धारणा राख्ने मध्येमा एक प्रकारले तपाईँ हामी पनि पर्थ्यौँ होला। त्यसलाई यदि तपाईँले सतही रूपमा हेर्नुभयो भने त्यो हो। तर स्थिरता अथवा स्थायित्व भनेको त्यो चाहिँ होइन, त्यो मात्रै चाहिँ होइन। अस्थिरता चाहिँ यहाँ मूलतः राजनीतिक अस्थिरता चाहिँ यहाँ कहाँ छ भन्दाखेरि हाम्रो प्रणालीमा छ, हाम्रो निर्वाचन प्रणालीमा छ। निर्वाचन प्रणालीले नै राजनीतिलाई अस्थिर हुन प्रेरित गर्छ। एक त प्रवृत्ति अस्थिर त्यसै पनि छ, तर निरन्तर चाहना सत्तामा बसिरहने, सत्ताभन्दा बाहिर बस्नै नहुने भन्ने किसिमको जुन मनोभाव र मनोवृत्ति छ नेपाली राजनीतिज्ञहरूमा र नेपाली समाजमा पनि, त्यो अलिकति तितो हुन्छ। जो मान्छे राजनीतिक सत्तामा छ हो, त्यो राजनीतिक सत्तामा हुने मान्छेले बढी प्रतिष्ठा प्राप्त गर्ने, तर राजनीतिक सत्ताबाट जब विमुख हुन्छ, जब बाहिर हुन्छ, त्यतिखेर योसँग केही पनि छैन, यो रित्तै छ भनेर त्यसको अवहेलना गर्ने।
भनेको समाज अथवा सामान्य नागरिकमा पनि अस्थिरता व्यापक छ। अस्थिरतालाई उसले प्रवर्धन गर्छ, अस्थिरतालाई उसले प्रोत्साहन गर्छ। यो भनेको राजनीतिक अस्थिरता। हजुर, अब राजनीतिक अस्थिरता सँगसँगै अरू अस्थिरताहरू जोडिएका हुन्छन्। राजनीतिसँग अर्थतन्त्र जोडिएको हुन्छ, अर्थतन्त्रसँग रोजगारी जोडिएको हुन्छ, रोजगारी सँगसँगै के भने उद्योग व्यवसाय जोडिएको हुन्छ, उद्योग व्यवसाय सँगसँगै फेरि अर्थतन्त्रको एउटा ठुलो मेरुदण्ड कृषि हुन्छ, त्यो जोडिएको हुन्छ। यावत पक्षहरू जोडिएका हुन्छन्। त्यो किन चाहिँ राजनीतिक अस्थिरता हुन्छ त भन्दाखेरि राजनीतिक अस्थायित्व किन हुन्छ, राजनीतिक स्थायित्व किन हुँदैन भन्दाखेरि चाहिँ यसका मल्टिपल फ्याक्टरहरू हुन्छन्, धेरै किसिमका चाहिँ कारणहरू हुन्छन्। त्यो खालि एउटै कारणले मात्रै भइरहेको हुँदैन। र त्यसमा प्रमुख कारण भनेको चाहिँ हाम्रो अहिलेको संविधानमा रहेको निर्वाचन प्रणाली हो। यो जस्तो नि गौतमजी, अब 46लाई राजनीतिको यो पछिल्लो परिवर्तनको मानक राख्ने हो भने पनि 3 दशकभन्दा बढी हामीले राजनीतिक अभ्यास गरिसक्यौँ। यही 3 दशकका बिचमा मुलुकले धेरै ठुलो सामाजिक, सांस्कृतिक, राजनीतिक क्षति पनि बेहोरिराखेको छ। 3 दशकमा छिमेकी मुलुकहरूले विश्वमा चकित पुर्याउने ढङ्गले विकास गरे र फेरि पनि हाम्रो राजनीतिक नेतृत्वले किन सिकेन होला? अब यो बिग्रियो, यो 1 दशक अभ्यास गर्दाखेरि हामी असफल भयौँ भने अब चाहिँ प्रणाली परिवर्तन गरौँ र यो निर्वाचन प्रणाली परिवर्तन गरौँ, अथवा कहाँनिर बिग्रिएको छ त्यसलाई सुधार गरेर हिँडौँ किन चाहेन? यो किन सोचेन? तपाईँले भन्नुभएको कुरा यो जिज्ञासा जुन छ, हामी कहाँ अहिलेसम्म पनि जुन अभिजातीय वर्ग छ, राणा शासन भनेको एउटा अल्पतन्त्र थियो र अभिजातीय वर्गद्वारा शासित थियो, त्यो हुकुमी तन्त्रमा आधारित थियो। त्यसैको निरन्तरता अहिले पनि छ मानसिक हिसाबले। के भने राणा शासनबाट जब हामी प्रजातन्त्रमा आयौँ, प्रजातन्त्रमा आइसकेपछि त्यो प्रजातन्त्रले स्थायित्व प्राप्त गर्न सकेन। 7 सालबाट 17 साल पुग्दाखेरि जुन उथलपुथलहरू भए, आन्तरिक उथलपुथलहरू भए, निर्वाचन बल्ल बल्ल एउटा निर्वाचन भयो, 15 सालमा निर्वाचन भयो, त्यहाँबाट 1.5 वर्ष एउटा निर्वाचित सरकारले शासन गर्यो। त्यस पछाडि फेरि पञ्चायत आयो। त्यो पञ्चायत चाहिँ नि राणा शासनकै निरन्तरता थियो। त्यो पनि एउटा अभिजातीय वर्गको शासन थियो। एउटा केही अल्पतन्त्र भन्छ त्यसलाई, के भने ओलिगार्की भन्छ नि अङ्ग्रेजीमा, अल्पतन्त्र नै थियो। थोरै मान्छेहरूले शासन गर्ने र शासनमा जुन स्टेक होल्डर भन्छ नि, शासनाधिकारी जुन छ, त्यो शासनाधिकारी पनि असाध्यै थोरै र सँगसँगै एउटा कुरा के छ भने त्यसको प्रतिफल पनि थोरै मान्छेले मात्रै प्राप्त गर्ने, त्यसैमा सन्तुष्ट हुने, त्यो चलिरह्यो। त्यसले केही कामहरू गर्यो, जस्तै पूर्व पश्चिम राजमार्गको कुरा गर्यो, भाषाको कुरा गर्यो, यो गर्यो त्यो गर्यो भनेर भन्छौँ हामीले। तर मूलतः त्यो हुन चाहिँ के थियो भने त्यो अल्पतन्त्र नै थियो, त्यो सानो अभिजातीय वर्गको एकाधिकार थियो। अथवा यो बाटो बन्नु, पुल बन्नु, त्यो नियमित आकस्मिकता जस्तो पनि त्यो त धेरै डिक्टेटरसिपहरूमा पनि बनेको छ नि। कम्युनिस्ट डिक्टेटरसिपमा कति त्यो बाध्यकारी पनि हुन्छ। चाइनामा त्यत्रो काम भएको छ, कम्युनिस्ट तपाईँको एकतन्त्री शासन छ, चाइनामा त्यत्रो काम भएको छ। त्यो भनेको तपाईँको सिस्टमले नगरेको, कम्युनिस्ट सिस्टमले नगरेको भन्नु त मिलेन चाइनाको उन्नतिलाई हेरेर। त्यस्तै गरी धेरै डिक्टेटरसिप भएका मुलुक, तानाशाही भएका मुलुकहरूमा पनि भएको छ। तर त्यसको प्राधिकार जुन छ, त्यसको जुन प्राधिकार छ, त्यो प्राधिकार चाहिँ कतिको वितरित छ भन्ने हो क्या, कतिको जनतामा छ, कतिको जनतामा छ, जनताले कतिको अपनत्व ग्रहण गरेको छ त्यसको भन्नेमा निर्भर गर्छ। अब म पञ्चायत गइसकेपछि हामीले भन्यौँ प्रजातन्त्र आयो, बहुदलीय प्रजातन्त्र स्थापना भयो। बहुदलीय प्रजातन्त्र त स्थापना भयो, तर फेरि त्यो पञ्चायतकै निरन्तरता थियो। त्यहाँ पनि एकदमै अल्पतन्त्र नै कायम भयो। के थोरै मानिसहरूको बिचमा अरूले लेजिटिमाइज मात्रै गरे, त्यसलाई वैधता मात्रै प्रदान गरे र शासनमा बस्ने मान्छेमा चाहिँ बदलाव आएन,
निरन्तरता रहिरह्यो। थोरै मान्छे जसले हिजो राणाको प्रवृत्तिलाई निरन्तरता पञ्चायतमा भयो। पञ्चायतको चाहिँ हाम्रो 46 सालको परिवर्तनपछि थोरै मान्छेमा नै सीमित भयो शासन गर्ने हो। सबैभन्दा ठुलो रोग, सबैभन्दा ठुलो समस्या हामी कहाँ त्यो हो। यो कुरा म तपाईँले अझ कसरी भन्छु भने एकैछिन, 51 सालमा जो मान्छे गृहमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, त्यो बहुमतको सरकारमा थियो, अल्पमतको सरकारमा जो हुनुहुन्थ्यो आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ है। उहाँ कति चौथोचोटि प्रधानमन्त्री भइसक्नुभयो। चौथोचोटि प्रधानमन्त्री भइसक्दा पनि मानिस उहाँलाई पुगेको छैन। उहाँलाई नपुग्नुको म मान्छु, उहाँलाई नपुग्न पाउँछ, तर उहाँलाई प्रतिस्थापित गर्ने पात्र त्यहाँ तयार भएको छैन। सबभन्दा महत्त्वपूर्ण कुरा त्यो किन भएको छैन? ठ्याक्कै 30 वर्ष भयो। ठ्याक्कै 30 देश 51मा भन्दा अझ आर्थिक रूपमा कमजोर छ। त्यो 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 पाटो अर्कै कुरा गरौँला हामी। तर पात्र किन बदली भइरहेको छैन त? हिजो गृहमन्त्री भएको मान्छे आज पनि प्रधानमन्त्री छ, जबकि त्यो बेला प्रधानमन्त्री भएका गृहमन्त्री भएका मान्छेहरू बेलायतमा कोही पनि अहिले छैन, जिउँदै छन्। स्वर्गारोहण भएको छैन धेरैको, तर के छ भने उनीहरू राजनीतिको केन्द्रीय भावमा छैन, पदमा छैनन्। म यसमा केपी ओली, शेरबहादुर देउवा, प्रचण्डलाई दोष लगाइरहेको छैन। किन उनीहरूले निरन्तरता प्राप्त गरिरहेका छन् भनेर काङ्ग्रेसले आफूलाई सोध्नु पर्यो, एमाले आफूलाई सोध्नु पर्यो, एमालेको पङ्क्तिले आफूलाई सोध्नु पर्यो। जबकि लेबर पार्टीको नेता टोनी ब्लेयर अहिले पनि छन्। अहिले भर्खरै फेरि लेबर पार्टी आएको छ, तर टोनी ब्लेयर फेरि प्रधानमन्त्री हुन्छु त भनेको छैन त। डेभिड क्यामरुन कन्जर्भेटिभ पार्टी को उसबाट चाहिँ छोडे, त्यस पछाडि चाहिँ ऋषि सुनक प्रधानमन्त्री भएपछि उनले चाहिँ के छ भन्दाखेरि यो विदेश विभाग, त्यसको विदेश मन्त्रालयमा एउटा लो प्रोफाइलको काम गरेर बाहिर पनि देखा परेन पनि। अब एकचोटि प्रधानमन्त्री भनेर दर्ता भइसकेपछि फेरि पटक पटक किन हुनु पर्यो? तर हामी कहाँ यहाँ किन भइरहन्छन् त? किन त्यसलाई रिप्लेस गर्दैन, किन प्रतिस्थापित हुँदैन भन्दाखेरि कहाँ छ त दोष? मान्छे रहिरहन चाहन्छ, त्यसमा सान्दर्भिक रहिरहन चाहन्छ, उसको त्यो जिज्ञासा, त्यो आशा हुनसक्छ, तर उनीहरूको इन्स्टिट्युसनले उनीहरूलाई बारम्बार किन लेजिटिमाइज गरिरहन्छ त? किन अनुमोदन, किन कन्सेन्ट दिइरहन्छ, किन अनुमोदन दिइरहन्छ भन्ने कुरा मूलभूत प्रश्न हो भन्ने मलाई लाग्छ। यो जस्तो नि म जस्तो अल्पज्ञानीले सजिलो गरी बुझ्दा राणा शासनको निरन्तरतामा अहिलेका हाम्रा राजनीतिक दल अथवा अहिलेको हाम्रो राजनीतिक प्रणाली पद्धति छ अब एकैछिन भने पनि हुन्छ। माने तपाईँले राणा शासनलाई के भन्नुहुन्छ? अल्पतन्त्र भन्नुहुन्छ, ओलिगार्की भन्नुहुन्छ। त्यो पारिवारिक ओलिगार्की थियो, हो राइट? त्यो पारिवारिक विरासतमा चल्थ्यो। अनि पञ्चायत पनि एक प्रकारले पारिवारिक अल्पतन्त्र थियो। अहिले पनि त अल्पतन्त्र छ, अहिले पनि त पारिवारिक छ, परिवारमा आश्रित छ। एकैछिन, त्यो अल्पतन्त्र अहिले पनि जीवन्त छ नि त, अहिले पनि ओलिगार्की छ। हामी चाहिँ के छ भन्दा त्यसको क्यारेक्टरिस्टिकमा जाउँ न त। पात्र त अहिले जुद्ध शमशेर हुँदैन नि त, अहिले मोहन शमशेर हुँदैन नि, त्यो समयले नै दिँदैन। उहाँहरू त बिदा हुनु पर्यो, शारीरिक रूपमा बिदा हुनु पर्यो, तर त्यो प्रवृत्ति जुन छ नि, मोहन शमशेर प्रवृत्ति चाहिँ गएको छैन। अब यहाँले अघि पनि अलिकति सङ्केत गरिदिनु भयो, यो हामीले लोकतान्त्रिक गणतन्त्र भनिराखेका छौँ। यो लोकतान्त्रिक गणतन्त्रलाई नागरिकले अथवा सामान्य मानिसले अपनत्व ग्रहण गर्न नसकेको, आफ्नो नठानेको, आफ्ना लागि हो भन्ने नबुझेको अथवा अनुभूति नगरेको अवस्था चाहिँ हो अहिले। एकैछिन, यसमा दुई तिनवटा कुराले हामीले कसरी हेर्ने भन्दाखेरि, हामी सँगसँगै जस्तो एकीकृत भएको मुलुक, बनेको मुलुक, हामी त अलि अगाडिदेखि नै थियौँ, तर जुन नयाँ एकीकरण भयो त्यो सँगसँगै झन्डै अमेरिका र हाम्रो एउटै हो। संयुक्त राज्य अमेरिका र हाम्रो गठन, यो आधुनिक नेपालको गठन र आधुनिक अमेरिकाको एकै समयमा भएको छ। पृथ्वीनारायण शाह 250 वर्षको हाराहारी, अमेरिका पनि त्यस्तै छ, एउटै त्यही सेन्चुरीभित्र, त्यही शताब्दीभित्र भएको।
उनीहरू कहाँ चाहिँ इन्स्टिट्युसनलाइज हुने, संस्थागत हुने र निरन्तर सत्तामा परिवर्तन भइरहने, व्यवस्था यथावतै रहने तर पात्रहरू परिवर्तन भइरहने र नयाँ नयाँ प्रयोग हुँदै जाने, त्यहाँ चाहिँ हुने तर हामी कहाँ नहुने किन? अनि राजतन्त्र भएको कारणले गर्दा हो हामी कहाँ भनेर तपाईँले आरोप लाउनुहुन्छ भने बेलायतमा किन नहुने? फेरि बेलायतमा चाहिँ किन शासन सत्ता निरन्तर जनतामुखी हुँदै जाने, जनस्तरमा भिज्दै जाने र जनताप्रति उत्तरदायी हुँदै जाने? यता किन अनुत्तरदायी हुँदै जाने? लोकतन्त्र भनिरह यता अनुत्तरदायी भइरहने, उतारतिर उत्तरदायी किन भइरहने, के कारणले गर्दा भइरहने भन्ने कुराको खोजी चाहिँ के हो भन्दाखेरि जब सत्ता सानो घेरामा रहन्छ, व्यवस्थाको नाममा सत्ताको वितरण डेमोक्रेटाइजेसन हुँदैन। एउटा कुरा के भने सत्ताको लोकतन्त्रीकरण हुँदैन। सत्ता छ, लोकतान्त्रिक विधिबाट जनताले चुनिएर बन्छ, तर त्यो सत्ताको चाहिँ लोकतान्त्रिकरण हुँदैन। वहाँ चाहिँ के हुन्छ? सत्ताको लोकतान्त्रिकरण हुन्छ। सत्ताको लोकतान्त्रिकरण भनेको के हो? सत्तासीनहरू बदलिरहन्छन्। हिजोका जनता अथवा हिजो जसले मतदान गरे उनीहरूमध्ये कोही कसैले पनि प्रधानमन्त्री हुने आकाङ्क्षा राख्न सक्छ, यहाँ सक्दैन। बहुत गाह्रो छ, त्यो मान्छे उठ्न असाध्यै गाह्रो छ। त्यस्ता पात्र तयार हुन, ती फेरि एउटा कुरा म भन्दिनँ कि बाहिरबाट आउनुपर्छ भन्ने पनि छैन, यी दलहरूभन्दा बाहिर, तर यिनै दलहरूमा नित्य नवीनता किन नभएको? किन 13औं महाधिवेशनमा पनि 14औं महाधिवेशनमा पनि उनी पात्रहरू भइरहेका, अहिलेसम्म प्रचण्ड नै किन भइरहेका, पार्टीको अध्यक्ष किन भइरहेका, केपी ओली कतिचोटि चाहिँ नि अध्यक्ष भइरहने, किन अर्को पात्र नआउने? के जीवन रहुन्जेलसम्म अध्यक्ष मात्रै भइरहने हो त भन्दाखेरि के यस्तो छ अन्यत्र? अन्यत्र त यस्तो छैन त। गौतमज्यू, अर्को एउटा जस्तो 2007 सालको परिवर्तनपछि बनेको पहिलो सरकारदेखि आजसम्म सरकार अथवा सत्ताको त्यो अस्थिरता 6 महिना 1 वर्ष अत्यन्तै बढी लामो समय टिक्यो भने 2 वर्ष 3 वर्ष होइन भने 6 महिना 1 वर्षभित्र परिवर्तन भइरहने। अब यो चाहिँ अहिले पछिल्लो समयमा त यति सामान्य भइसक्यो कि 6 महिनामा सत्ता 3 महिनामा सत्ता परिवर्तन हुनुलाई त्यो हामीले पनि सामान्य नागरिकले पनि अनुमोदन गरिसक्यौँ। यो रोग हो कि यो अभ्यास हो कि यसलाई कसरी बुझ्नु? अब यसरी हामीले पहिला कसरी बुझेका थियौँ भन्दाखेरि अस्थिरताको एउटा कारण चाहिँ नेपालमा दरबार हो। दरबारले लोकतन्त्रलाई सहज रूपमा काम गर्न दिँदैन र त्यहाँ खेलिरहन्छ र त्यसले त्यहाँ आफ्नो इन्ट्रेस्टलाई म्यानिपुलेट गरिरहन्छ। म्यानिपुलेट गरेको कारणले गर्दा हो भन्ने एक खालको सोच, एक खालको धारणा बनेको हो। त्यो धारणा मान्ने मध्येमा हामी पनि थियौँ। तर पछिल्लो समयमा जब हाम्रो अहिले अनुभवबाट के भन्छ भनेदेखि केवल त्यो मात्रै कारण थिएन, त्यो सहायक कारण थियो होला, तर मूलभूत कारण चाहिँ हाम्रो राजनीतिक संरचनामै छ। राजनीतिक संरचना भनेको फेरि अलिकति नमिठो लाग्छ मान्छेलाई। राजनीति भनेको समाजकै प्रतिबिम्ब हो। समाज नै त्यहाँ प्रतिबिम्बित भएको हुन्छ, समाजबाटै ती मान्छेहरू आएका हुन्छन्। त्यो भएर समाजले नै यस्तो खालको राजनीतिक प्रवृत्तिलाई अनुमोदन दिएको हो। अब 6 महिना पनि पुगेको छैन केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको। राजनीतिकका कतिपय जानिफकारहरू के भन्न थालिसके भने ओली सरकार ढल्दैछ, नयाँ सरकार बन्दैछ। यो चाहिँ के हो? यो यसो छ, ठट्टाबाजी हो यो कि? तपाईँको पञ्चायतकालमा पनि पञ्चायतकालका अन्तिम दिनतिर फलानु मरिसमान अथवा लोकेन्द्र बहादुर चन्द जाने पक्का पक्की भनेर लेख्थे क्या। त्यो त्यति बेलाका ट्याब्लोइडहरूले, त्यो बेलाका साप्ताहिकहरूले प्रायः जसो पक्का पक्की भन्थे। हरेक हप्ता कामना के गर्थ्यो नेपालको पत्रकारिताले भने सरकार गइहालोस् भन्थ्यो। सरकार बन्न पाएको छैन, जाने चर्चा पहिला सुरु हुन्थ्यो। 46 सालको परिवर्तन पछाडि पनि सरकार बन्न पाएको छैन, जाने चर्चा बढी। त्यसको अनुभव तपाईँ हामी सबैलाई छ। अहिले पनि
त्यही सरकार अवस्थामा बन्न छौँ। पाएको छैन, स्थायित्व प्राप्त गरेको छैन, 100 दिन पुगेको छैन, गर्न पुगेको छैन। यसले 1 महिना 100 दिन के 1 महिना भएको छैन। के गर्छन् भन्दाखेरि कामना के प्रारम्भ हुन्छ भने हाम्रै मिडियाकै पनि हामी के अहिले चर्चा गरिराखेका छौँ। हामी अहिले चर्चा गरिरहेको छौँ कहिले सरकार कहिले जान्छ। हामीलाई चिन्ता नै के हुन्छ भन्दाखेरि कहिले जान्छ यो। नयाँ बन्न पाएको छैन। यो के कुराले प्रवर्धन गर्यो त भन्दा नेपालको राजनीतिमा लामो स्थिरता प्राप्त गरेको भनेको, लामो समयसम्म बसेको भनेको कि चाहिँ नि जङ्गबहादुर, कि चन्द्रशमशेर है, अनि केही समय चाहिँ महेन्द्रको समय, 17 सालदेखि 28 सालसम्मको समय। त्यस उपरान्तको सारा समय अस्थिरताको समय है। त्यो पनि बडो बलजफ्ती, महेन्द्रको समयमा पनि बडो बलजफ्तीको स्थिरता थियो। त्यति बेला उनले पनि अब विशेष गरेर यहाँ पोलिटिकल एक्टिभिटी हुन नदिएर, राजनीतिक गतिविधि हुन नदिएर, यहाँ त्यो लोकतन्त्रलाई संस्थागत हुन नदिएर त्यो स्थिरता उनले कायम गरेका थिए। त्यो भएर हामी कहाँ भएको अस्थिरता अथवा राजनीतिक स्थायित्व नहुनको कारण चाहिँ कहाँ छ त भन्दा हामी नेपालीहरू कहिले चाहिँ स्थायी भएर यो देशमा, यो समाजमा बसिरह्यौँ त। जहिले पनि हामी बहिर्मुखी छौँ। सुगौली सन्धि पछिको समयमा हेर्नुहुन्छ भने पहिला फौजमा भर्ती हुने, अनि त्यहाँबाट बर्मासम्म जाने, आसाम जाने, यावत यहाँबाट एक्सोडस नै भइरहेको छ मान्छे। राणाको समयमा पनि बाहिरै गइरहेका छ, बाहिर जाने, भित्र आउने। कहिले पनि यही देशलाई सपारौँ, यही देशलाई बनाऊँ, यही देशमा सङ्घर्ष गरौँ भन्ने जुन मनोवृत्ति छ, मनोभाव, त्यो नागरिकमा पनि भएन, जनतामा नि भएन। जनतामै छैन नि। के छ भन्दाखेरि अहिले तपाईँले 12 पढ्दै गरेको, के भने 10 पढ्दै गरेको अथवा 9 पढ्दै गरेको विद्यार्थीलाई सोध्नुभयो भने सबभन्दा पहिला उसको युएस हुन्छ, अनि त्यस पछाडि ऊ क्यानाडा भन्छ, अनि त्यहाँबाट अस्ट्रेलिया भन्छ है। अब हिजो आसाम भन्थ्यो, हिजो के अरे बर्मा भन्थ्यो, हिजो थाइल्यान्ड भन्थ्यो, त्यसो भन्थ्यो होला। तर आज के छ भने अस्ट्रेलिया भन्छ, यो भन्छ। अथवा सरकारी जागिर खाएकाहरू डिबी भरिराखेका डिबी भरिराखेका छन्। अब यही देशलाई बनाउनुपर्छ, यही देश हाम्रो देश हो, यही देशमा हामी समर्पित हुनुपर्छ भन्ने किसिमको मनोभावको विकास र त्यसले पनि स्थायित्व प्राप्त गर्न सकेन। र त्यसको प्रतिबिम्बन चाहिँ राजनीतिमा भइरहेछ। हामी अलिकति बढी गम्भीर विषयमा गयौँ। समाज र राजनीति चाहिँ अलग होइन है। तर अब सत्तामा बस्ने अथवा राजनीति गर्ने अथवा दल सञ्चालन गर्नेहरूले पनि नागरिकलाई स्थिर अथवा स्थायित्व ढङ्गबाट देशमै बस्नुपर्छ, बसाइनुपर्छ भन्ने चिन्तन त गरेन। एउटा कुरा त्यो पनि हो। अर्को सँगसँगै एउटा के कुरा म जोड्न चाहन्छु भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बौद्धिक समुदाय, देशको स्कलरली सोसाइटी। तपाईँले हाम्रो देशको स्कलरहरूको गति कस्तो छ, कस्तो हाम्रो युनिभर्सिटीले कस्तो काम गरिरहेछ, विश्वविद्यालयहरूको स्थिति के छ, त्यो विश्वविद्यालयमा अध्ययन, रिसर्च, अनुसन्धान कस्तो किसिमको भइरहेको छ, ठ्याक्कै तपाईँ कम्पेयर गर्नुहोस्, हेर्नुहोस्। पेकिङ युनिभर्सिटीले के गर्दैछ, जापानका युनिभर्सिटीहरू कति कन्ट्रिब्युट गरिरहेछन् शासन सञ्चालनको लागि, समाजको लागि। उनीहरूको रिसर्चको लेभल के छ, साउथ कोरियाको रिसर्चको लेभल के छ, छोडिदिनुहोस् त्यो त। अमेरिकाको के छ एकैछिन है, बेलायतको के छ, फ्रान्सको के छ, जर्मनीको के छ, कति तपाईँको त्यहाँको स्कलरली इनपुट दिइराखेको छ। हामीले के दिएका छौँ? हामीले के दिएका छौँ? कति हस्तक्षेप, राजनीति दिएका छौँ, हामीले कति हस्तक्षेप गरेको छौँ? हामीले नेपालको राजनीतिलाई सच्याउन चाहिँ कति कन्ट्रिब्युट गरेका छौँ, कति योगदान दिएका छौँ? हामी त सबै दोष राजनीतिमा देख्छौँ, हामीमा देख्दैनौँ। हामीमा छ नि। यो सबै अस्थिरताका सहभागी हामी पनि हौँ। हामी त हुँदैनौँ, हामी त चोखा जस्तो मान्छौँ हामी। अरे हामी सही हुन्थ्यौँ, नेपाली समाज सही हुन्थ्यो, नेपालका हामी नागरिकहरू सही हुन्थ्यौँ भनेदेखि त हाम्रै प्रतिनिधिहरू नै जान्छन् त्यहाँ। तपाईँलाई एउटा प्रसङ्ग भन्छु। 2 वर्ष अगाडि होला, यो सिनासमा
जापानका केही स्कलरहरू आउँदैछन् जापानको पोलिटिकल सिस्टमको बारेमा, राजनीतिक पद्धति प्रणालीको बारेमा कुरा गर्न त्यहाँका प्रोफेसरहरू आउँदैछन् भन्ने मैले थाहा पाएँ र मैले सिनाजका त्यति बेलाका डाइरेक्टर, अहिले पनि तिनी डाइरेक्टर छन् क्या, उहाँलाई मैले भने खालि सहभागिताको लागि मलाई बोलाउनु होला है भने, किनभने जापानको बारेमा प्रत्यक्ष रूपमा जापानी स्कलरहरूबाटै सुन्ने मलाई इच्छा छ। अध्ययनको सामग्री त पाइन्छ, तर मलाई चाहिँ उनीहरूसँग प्रत्यक्ष संवाद पनि गर्ने इच्छा छ। त्योभन्दा त्यहाँ उहाँहरूको प्रेजेन्टेसन हुन्छ, प्रेजेन्टेसन पछाडि उहाँहरूसित चिया खाँदै गर्दाखेरि, खाना खाँदै गर्दा के गर्दा कुराकानी गर्ने मलाई इच्छा छ। सो कारणले तपाईँले मलाई बोलाउनु होला भनेको हुन्छ भन्नुभयो, उहाँले बोलाउनु पनि भयो। अनि बोलाउँदाखेरि त्यो दिन समयमा कार्यक्रम प्रारम्भ भएन, किनभने उपकुलपतिजी आइपुग्नु भएन। उद्घाटनको समयमा जब जापानिज स्कलरहरू समयमा आए, तर हाम्रा उपकुलपति आइपुग्नु भएन। त्यसो भएपछि केही प्रोफेसरहरू हामी त्यहाँ घाम तापेर बाहिर कुरा गर्न थाल्यौँ। कुरा गर्दै गर्दाखेरि नेपालका नामी स्कलरहरू, प्रोफेसरहरू, पढाउने मान्छेहरू वरिपरि हुनुहुन्थ्यो। अनि हाम्रो व्यवस्थापिका खत्तम छ, कार्यपालिका खत्तम छ, हाम्रो कर्मचारी तन्त्र खत्तम छ, हाम्रो न्यायपालिका खत्तम छ भन्ने कुरा भयो त्यहाँ। अनि मैले भने त्यहाँ हाम्रो व्यवस्थापिकामा, न्यायपालिकामा, कार्यपालिका त व्यवस्थापिकाबाटै गएको छ, त्यहाँ जो मान्छे प्रतिनिधित्व गर्दैछन् नेपालको व्यवस्थापिकामा, ती कुन विश्वविद्यालयका उत्पादन हुन् भनेर सोधेँ। त्यही विश्वविद्यालयको प्राङ्गणमा बसेर सोधेँ मैले, कुन विश्वविद्यालय? उपकुलपतिलाई पर्खिएर त्रिभुवन विश्वविद्यालय। अनि आज हाम्रा जो प्रधानमन्त्री हुनुहुन्छ त्यो कुन विश्वविद्यालयका उत्पादन हो? सभामुख कुन विश्वविद्यालयको उत्पादन हो? न्यायाधीश, प्रधान न्यायाधीश कुन विश्वविद्यालयको उत्पादन हो? हाम्रा मुख्यमन्त्रीहरू कुन विश्वविद्यालयका उत्पादन हुन्? हाम्रा विधायकहरू कुन विश्वविद्यालयका उत्पादन हुन् भन्दाखेरि त्यही विश्वविद्यालयका उत्पादनहरू जो चाहिँ 95%, आज 90देखि 95% चाहिँ त्यही विश्वविद्यालयका। त्यो भएपछि हाम्रो व्यवस्थापिका खत्तम छ, हाम्रो न्यायपालिका खत्तम छ, हाम्रो कर्मचारी तन्त्र खत्तम छ, हाम्रा प्रदेशहरू खत्तम छन्, हाम्रा स्थानीय पालिकाहरू खत्तम छन् भने त्यो सञ्चालन गर्ने जनशक्ति उत्पादन गरेको चाहिँ कुन विश्वविद्यालय भन्दाखेरि जुन विश्वविद्यालयको प्राङ्गणमा बसेर आज हामी यो चर्चा गर्दैछौँ त्यही विश्वविद्यालय भनेपछि एक खालको स्तब्धता छ। अमेरिकामा स्ट्यानफोर्ड, हार्वर्ड अथवा कुनै कलेज, त्यो स्ट्यानफोर्डको, हार्वर्डको धेरै उत्पादनहरू शासनतन्त्रमा छन् नि त। हाम्रो पनि त्रिभुवन विश्वविद्यालयका उत्पादनहरू र उनीहरू त्यहाँ शासनतन्त्रमा पुग्नुसँगै ती विश्वविद्यालयको चर्चा सुरु हुन्छ। फल्लो विश्वविद्यालयमा पढेको हो, अब त्यही अनुसारको अपेक्षा जनताले पनि गर्छ। यहाँ युनिभर्सिटीको चर्चै हुँदैन। मानौ त्यो युनिभर्सिटीबाट निर्दोष छ, एकैछिन है, विश्वविद्यालयबाट निर्दोष छ, त्यस्ता मान्छे उत्पादन गरेर हामी सबैलाई थाहा छ त, हामीले सबै सिकेर जानेको न हो, पढेर जानेको न हो। तपाईँ हामी जुन आज यो चर्चा गर्दैछौँ, यो चर्चा चाहिँ राणा शासनको बारेमा तपाईँले देख्या हो र मैले देख्या हो र पढेर जाने त हो। म चाहिँ के भने ल्याटिन अमेरिकाको बारेमा कुरा गर्छु अथवा संयुक्त राज्य अमेरिकाको बारेमा कुरा गर्छु भनेदेखि पढेर जाने त हो नि, पढेर सिकेर त जाने हो नि, एकैचोटि जान्ने भएर त आएका होइनौँ नि त। हामीले एक्नोलेज गर्नु पर्यो, हामीलाई जस्तो सिकाइयो एकैछिन त्यही कुरा नै गर्दैछौँ। हामीले जे सिक्यौँ, जे सिक्ने तरिका हो हाम्रो, त्यो तरिकाबाट पनि पढ्दैछु म पनि अहिले। भलै म यहाँको विश्वविद्यालयको उत्पादन होइन है, तर कुरा छ भने भरे गएर त फेरि यहाँको विश्वविद्यालयको उत्पादन नहुँदै पनि यहाँको बृहत्तर समुदाय त त्यही हो कि त। अरू कुनै विश्वविद्यालयको उत्पादन हो, तर तपाईँ अरू कुनै विश्वविद्यालयको उत्पादन हुन सक्नुहुन्छ, तर यहाँको माहौल 95% चाहिँ के छ त भन्दाखेरि हाम्रो जुन पहिलो विश्वविद्यालय छ त्यसैको उत्पादन बढी छ। तर अब के छ भन्दाखेरि त्यहाँ हेर्नु पर्यो,
पहिलो कुरा विश्वविद्यालयलाई हेर्नु पर्यो। त्यो विश्वविद्यालयमा जाने हाम्रो बोर्डलाई हेर्नु पर्यो। एकैछिन बोर्डबाट विश्वविद्यालयमा गएको छ, एकैचोटि विश्वविद्यालयमा गएको छैन, मान्छे बोर्डलाई हेर्नु पर्यो। अनि पहिला शिक्षा व्यवस्था हाम्रो कस्तो छ, सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने शिक्षा कहाँबाट भन्दाखेरि घर, घर कहाँ छ, त्यो घर र शिक्षालय बिचको अन्तर्सम्बन्ध कस्तो छ, कुन किसिमको अन्तर्सम्बन्ध छ, त्यो घरलाई विद्यालयले कतिको सुधारेको छ, घरले विद्यालयलाई कतिको कन्ट्रिब्युट। हामीसँग शिक्षाको त्यो ढङ्गको गहिरो व्यवस्थापन, त्यो ढङ्गको पद्धति, त्यो ढङ्गको विचार शैली छ र? अनि छरको कुरै भएन, त्यो नभइकन यही भइरहन्छ। मैले भन्न खोजेको कुरा त्यही त्यसको अभावमा यो भयो, त्यसको अभावमा यो भयो। गौतमजी, अब अलिकति यो यहाँसँगको यो अलि गहिरो संवाद पनि भइराखेको छ। जस्तो सामान्य नागरिकलाई यी पुरानो पङ्क्तिबाट, पुरानो पुस्ताबाट देश बन्दैन भन्ने लाग्दो रहेछ, त्यस्ता कुराहरू मुखर पनि हुन्छन्। नयाँ युवा पुस्ताहरू आउनुपर्छ, साह्रै भनिने शब्दावली हो। र त्यसका लागि केही नयाँ दलहरू यो पछिल्लो दशकमा आए पनि तिनीहरूबाट उही पुरानै राजनीतिक दलहरूको कार्यशैली प्रदर्शन भइराखेको छ कि होइन, केही भिन्न भइराखेको छ? नयाँ बिचबिचमा थुप्रै आए र कुनै बेलामा चाहिँ 40को दशकको उमेरका केही पात्रहरू भन्ने गर्थे बुढाहरूले गर्दाखेरि भएन, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहनहरू, उहाँहरूको कारणले गर्दा भएन, यी बुढाहरू हुन्, हामी यङ छौँ, हामी चाहिँ युवाहरू हौँ। युवा हुनुहुन्थ्यो नि त अहिलेका प्रधानमन्त्रीहरू त त्यो बेलामा। ओलीजी युवा हुनुहुन्थ्यो, देउबाजी युवा हुनुहुन्थ्यो, उहाँहरूको उमेरै 40-45। अब त्यो हामीलाई 50 मुनिको थियो। हामीलाई नदिएकोले गर्दाखेरि यस्तो भएको हो भन्ने उहाँहरूको थियो। अब उहाँहरू पनि युवा पुस्तामै पुग्नु हो यो 3 दशकमा। अनि अब उहाँहरू चाहिँ फेरि किन युवाहरूले उहाँहरूलाई प्रतिस्थापित गर्न सकिरहेको छैन? हिजो उहाँहरूले किन चाहिँ पाको पुस्तालाई आलोचना गर्नुभयो, किन आलोचना गर्नुभयो र किन प्रतिस्थापित गर्न सक्नु भएन? उहाँहरूको पनि अवसानपछि मात्रै उहाँहरू आउनुभयो क्या। र अब यहाँ एउटा चलन के बसेको छ भने अवसानपछि मात्रै आउने। त्यसो भइसक्दा के हुन्छ, यो युवा पुस्ता पुरानो भइसक्छ, पाको पुस्ता भइसक्छ। गगन थापा जब पाको पुस्तामा पुग्नुहुन्छ अनि त्यो बेलामा पुग्नुहुन्छ, अनि त्यहाँबाट युवा पुस्ताले फेरि भन्छ यो पाको पुस्ताले हामीलाई दिएन भन्छ। ठिक छ, तपाईँले जुन प्रश्न गर्नुभयो, फेरि पनि म शिक्षालय खालि विश्वविद्यालय मात्रै हो भन्दिनँ है। शिक्षालय भनेको पोलिटिकल पार्टीहरू पनि शिक्षालय हुन्। पुराना पोलिटिकल पार्टीहरूबाट नयाँ पोलिटिकल पार्टीले के सिक्दैछन्? पुराना राजनीतिक दलहरूबाट नयाँ राजनीतिक दलहरूले के सिकिरहेछन्? नयाँ राजनीतिक दल आउँदैमा हुने होइन, नयाँ राजनीतिक दलले एउटा आकस्मिक किसिमको हस्तक्षेप गर्न सक्छ, कुनै ठाउँमा हस्तक्षेप गर्न पनि सक्छ, कतिपय ठाउँमा त्यस्तो भएको पनि छ। र त्यसको अथवा हामी क्या यही पछिल्लो निर्वाचनलाई लिने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी हस्तक्षेपलाई उदाहरण लिन सकिएन। चुनावी हस्तक्षेप गर्यो, तर के छ भन्दाखेरि उसले पाएको मेन्डेट चाहिँ के हो त भन्दा उसले पाएको मेन्डेट अपोजिसनमा बस्ने हो कि किन नो नट अगेन भनेर आएको हो नि त। नो नट अगेन भनेर आएको, त्यो नो नट अगेनसँगै टाँसिन गयो है, अनि त्यही सरकारमा सामेल हुन गयो। त्यस्तो किसिमको मेन्डेट, त्यस्तो किसिमको जनादेश थिएन भन्छु क्या म चाहिँ। त्यस्तो जनादेश थिएन, जनादेशका विपरीत गएकोले गर्दा यो परिणाम भोग्नु परिराखेको छ भन्ने मेरो। किनभने त्यसले पनि यस्ता हाम्रो सबैको आकाङ्क्षा के थियो भने नयाँ जुन दल आइरहेछन् यिनीहरूले संस्थागत रूपमा आफूलाई चाहिँ देश बुझुन्, देश पढुन् र नेक्स्ट इलेक्सनको लागि, आउने इलेक्सनको लागि तयारी गरौँ भन्दाखेरि पक्कै पनि राम्रो पर्फर्मेन्स हुन्थ्यो होला। 84मा चाहिँ अभ्यास पनि हुन्थ्यो। यो 79मा आएकाहरू 84मा चाहिँ थम्पिङ मेजोरिटी सहित आएर सरकार बनाउने क्षमता हासिल गर्लान् भन्ने हाम्रो कामना पनि थियो होला, धेरैको कामना थियो होला। तर त्यो कामनाको अभिपूर्ति नहोला जस्तो भइरहेछ। होइन, नहोला जस्तो पनि भएन, हुँदै नभएको स्थिति सिर्जना भइसक्यो नि त। यसबाट के पनि हामीले बुझ्छौँ भने अमेरिकाको कुरा गर्नुभयो भने
बेलायतको कुरा गर्नुभयो भने, यहाँसम्म कि इन्डियाकै कुरा गर्नुभयो भने पनि त्यहाँ पुरानै दल चलिरहेछ है। भारतीय जनता पार्टी नयाँ दल होइन, किनभने त्यो सन् 50कै दशकमा बनेको भारतीय जनसङ्घको नयाँ अवतार हो। त्यसै गरी इन्डियन नेसनल कङ्ग्रेस चाहिँ त्योभन्दा अगाडिदेखिकै दल हो, त्यो त्यही पनि दलहरू चलिरहेछन्। पछि यो 75-77को हाराहारीमा बनेका केही दलहरू छन्। हुन त यो नयाँ भारतीय जनता पार्टी 1980मा बन्यो, तर त्योभन्दा अगाडि भारतीय जनसङ्घ थियो, त्यो जनता पार्टीमा गएको थियो, त त्यसको निरन्तरता नै हो यो। यस अर्थमा पुराना दलहरूबाट हुँदैन भन्ने कुरा होइन, पुराना दलमा नित्य नवीनता, नित्य नवीकरण भइरहनुपर्छ र पुराना दलमा पुराना पात्रहरूलाई विस्थापित गर्दै तिनी नेपाली कङ्ग्रेस पनि न्यू नेपाली कङ्ग्रेस हुनुपर्छ क्या, नयाँ नेपाली कङ्ग्रेस हुनुपर्छ। नयाँ नेकपा एमाले भनेको के हो भन्दाखेरि त्यसमा नयाँ लिडरसिप। तपाईँले एउटा लिडरसिप लिइराख्नु भएको छ, पटक पटक अर्को पटक तपाईँ एकचोटि मन्त्री हुनुभएको छ, फेरि त्यही मन्त्री, फेरि त्यही मन्त्री, फेरि त्यही मन्त्री, के गर्न सक्नुहुन्छ? गर्न सक्ने कुनै स्कोप हुँदैन। एक दुईचोटि मन्त्री भइसकेपछि त्यसलाई लिमिटेसन थाहा हुन्छ। अनि त्यो लिमिटेसन अब अर्को मान्छे बडो उत्साही मान्छे हुनसक्छ, ऊ आएर गर्नुपर्छ। एकैछिन जर्नलिजमकै कुरा गर्ने हो भने पनि, हाम्रै उसमा कुरा गर्ने हो भने पनि पुरानै जर्नलिस्टहरू सबै गरिरहनुपर्छ भन्ने छैन नि त। नयाँ नयाँ भूमिकामा जानु पऱ्यो। पुरानाहरू पनि नयाँ, जस्तै चाहिँ पहिलाका रिपोर्टरहरू कलमिस्ट भएर आउनु पऱ्यो, एनालिस्ट भएर आउनु पऱ्यो, उनीहरूले अलिकति बृहत्तर काम गर्नु पऱ्यो, अलिक रिसर्च ओरिएन्टेड काम गर्नु पऱ्यो। अब ऊ के अरे 60 वर्षको छ, 50 वर्षको छ, त्यही रिपोर्टिङ गर्दै हिँडेको छ, त्यो अलिकति मिल्दैन नि त। रिपोर्टिङ गर्नको लागि अरूलाई ट्रेन गर्नु पऱ्यो, नयाँ उसमा ल्याउन सक्नु पऱ्यो। तर नयाँ मान्छे तयारी गर्ने, नयाँ मान्छे तयार गर्ने काम भइरहेको छैन। त्यो खालको पावर डेलिगेट गर्ने किसिमको प्रवृत्ति हामी कहाँ छ। यही प्रवृत्तिको निरन्तरता हुन्छ भन्ने हो कि केही नयाँ अपेक्षा? अब म एउटा कुरा चाहिँ तपाईँलाई प्रश्न भन्छु, महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने, यो जुन निर्वाचन प्रणाली हामीले अवलम्बन गरेका छौँ, जुन अपनाएका छौँ, यो रहन्जेल चाहिँ यसमा सुधार छ। तपाईँले खोजेको निर्वाचन प्रणाली अथवा यो अस्थिरतालाई अन्त्य गर्ने निर्वाचन प्रणाली के हो? म चाहिँ दुईवटा कुरा भन्छु तपाईँलाई। भोलि यो देशको नेतृत्व कसले गर्छ भन्ने कुरा चुनावभन्दा अगाडि थाहा पाउनु पर्यो मान्छेले। नेकपा एमालेको अध्यक्षले भोलि सरकारको नेतृत्व गर्छन् भन्ने कुरा नेकपा एमाले भन्न सक्नु पर्यो भोलि। अनि त्यसमा यदि नेकपा एमाले बहुमत प्राप्त गर्यो भने उसको नेतृत्वलाई मान्नु पर्यो, उसको नेतृत्वलाई विस्थापित गर्नु भएन। यो यदि हामी यही प्रणाली अन्तर्गत पनि काम गर्छौँ भने, तर यो प्रणालीबाट त तपाईँले त्यस्तो बहुमत त प्राप्त गर्न सक्नुहुन्न। त्यसको लागि फर्स्ट पास्ट द पोस्टमा आधारित बेलायती वेस्टमिन्स्टर मोडलमै जानुपर्छ। यो समानुपातिक सहितकोले त तपाईँले कहिले पनि प्राप्त गर्नुहुन्न। एक अर्को एउटा कुरा, अहिले डाइरेक्ट इलेक्सनको कुरा पनि आइरहेछ। डाइरेक्ट इलेक्सनको बारेमा म चाहिँ यसको प्रोटागनिस्ट भन्छन्, यसको वकालत गर्ने मान्छे हो, एडभोकेसी गर्ने मान्छे हो। डाइरेक्ट इलेक्सन हुनुपर्छ भन्ने मान्छे हो। कार्यकारी प्रधानमन्त्री प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्छे हो। तर अहिले म पुनर्विचार गर्दैछु, म आफै पनि। म किन पुनर्विचार गरिरहेको छु भन्दाखेरि यसमा एउटा अध्ययनको आवश्यकता पर्ने रहेछ भन्ने मलाई लाग्यो। श्रीलङ्कामा भइरहेको, फ्रान्समा भइरहेको, रसियामा भइरहेको मात्रै होइन, हामी कहाँ पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अभ्यास भइरहेको छ। हामी कहाँ भइरहेछ, त्यो हो पालिकाको प्रमुख। हाम्रा 753 पालिकाहरू छन्। 753 पालिकाहरूमध्येमा के साँच्चै नै मेजोरिटी पालिकाहरूले राम्रो काम गरिरहेका छन्, त्यहाँको प्रमुखले सही काम गरिरहेछ भन्ने कुराको त्यो डेटा हामीले यदि प्राप्त गऱ्यौँ भने, यदि वास्तवमा नै पालिका पर्फर्मिङ छन्, हाम्रा पालिकाले जुन संविधानले दिएको दायित्व र जिम्मेवारी छ त्यो अत्यन्त अनुकूलताका साथ अत्यन्त राम्रो, अत्यन्तै परिष्कृत रूपमा गरिरहेका छन्, परिमार्जित र परिष्कृत रूपमा गरिरहेका छन् र बडो जिम्मेवारी र उत्तरदायित्वपूर्वक गरिरहेका छन् भन्ने हो भने, यदि मेजोरिटीले गरिरहेका छन् भने, 50% एबोभले गरिरहेका छन् भने हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जान सक्छौँ। त्यसको लागि हाम्रो
मानसिकता तयार भएको रहेछ भनेर मान्नु पर्यो। यो उडन्ते कुरा मात्रै गरेर भएन। मेरो आफ्नो अध्ययनको रिसर्चमा पनि मेजोरिटीले प्रत्यक्ष निर्वाचित नै भनेका छन् है। मेरो भर्खरै मेरो अध्ययनको क्रममा मेजोरिटीले भनेका छन्। तर त्यसो भनिरहँदा पनि खालि यो सबै कुराबाट वाक्क भएर दिक्क भएर मात्रै भनेको हो कि र यसको तथ्यगत र तथ्यसङ्गत आधार पनि छ भन्नलाई चाहिँ अघि मैले जे कुरा हामीले त एक किसिमको अभ्यास गरिराखेका छौँ। दोस्रो चुनाव हो हाम्रो स्थानीय तहका माध्यमबाट हो। त्यस कारणले गर्दा यसको अध्ययन गरौँ त एकपटक 753 पालिकाहरूको अध्ययन गरौँ, बुझौँ। विशेष त्यति सकिँदैन, पहिला पनि नगरपालिकाको मात्रै गरौँ। जति नगरपालिका छन् देशमा त्यो नगरपालिकाको मात्रै गरौँ र त्यस पछाडि पनि हामीले रिसोर्सहरू प्राप्त गर्न सक्यौँ भने 753कै गरौँ र एउटा डाटाबेस हामीसँग तयार हुन्छ र हाम्रो मानसिकता पनि, हाम्रो मनोविज्ञान पनि, हाम्रो मनोभाव पनि त्यसको लागि तयार छ है। नेपाली मनोभाव नभएदेखि त्यहाँ पनि विकृति छ, त्यहाँ तानाशाही चलिरहेको छ, त्यहाँ सही काम भइरहेको छैन भने त्यता जानु खतरनाक हुन्छ, असल हुँदैन भन्ने लाग्छ। यो यहाँले गर्नुभएको विश्लेषणमा एउटा मानकका रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको जुन चर्चा छ, किशोरदेखि एक खालको वृद्धसम्म, यसलाई मानक लिएर एउटा चाहिँ यो जस्तो पनि हुनसक्छ भन्ने कि होइन यो त ठिक भइराखेको छैन, यो ढङ्गको कार्यकारी प्रमुखको कार्यशैली त हुन सक्दैन भन्ने कि यसलाई केही विश्लेषण गर्न मिल्छ? तपाईँ के छ भन्दाखेरि त्यति मात्रैले पनि पुग्दैन। यो कुन परिस्थितिमा हिजो जस्तै हामीले अब त्यसलाई एनालिसिस गर्दा चाहिँ यसरी एनालिसिस गर्नुपर्छ। एकैछिन बालेन शाहले जित्दाखेरि, एकैछिन जब चाहिँ हामी काठमाडौँ महानगरपालिकाको कुरा गर्छौँ भनेदेखि बालेन शाहले जित्दाखेरि चाहिँ त्यहाँ कुन कुन फ्याक्टरको कारणले गर्दा जित्या हो के बालेन शाहलाई कसले पछ्याइरहेको थियो चुनावमा भन्दाखेरि सिर्जना है। काङ्ग्रेसले दिएको उम्मेदवार केशव स्थापित थर्डमा उसमा चाहिँ सिर्जनाले पछ्याइरहेको थियो। त सिर्जनाको ब्याकग्राउन्ड के थियो त भन्दाखेरि प्रकाशमानकी श्रीमती मात्रै, प्रकाशमानकी श्रीमती बुझिने ब्याकग्राउन्ड त्यही मात्र, प्रकाशमानकी श्रीमती गणेशमान परिवारकी भन्दा पनि त्यत्रो मत क्याटर गरेको छ। सुन्नुहोस् है, त्यत्रो मत क्याटर गरे। यदि उपयुक्त अर्को उम्मेदवार काङ्ग्रेसले दिएको भए के यस्तो हुन्थ्यो त? के यस्तो हुन्थ्यो त? किनभने धेरै मान्छे मन नपराउने थिए। प्रकाशमानको विशेष गरेर महाधिवेशनमा जुन भूमिका थियो त्यो भूमिकालाई लिएर धेरै मान्छे क्रिटिकल थिए, विशेष गरेर कङ्ग्रेसहरू धेरै क्रिटिकल थिए। कङ्ग्रेस उहाँले शेरबहादुरजीसित प्रतिस्पर्धा गर्नुभयो र तुरुन्तै फेरि शेरबहादुरजीलाई समर्थन गर्नुभयो। त उहाँ चाहिँ अपोजिसनमा लामो समयसम्म बसिराख्नु भएको थियो। शेखर कोइरालासँग हुनुहुन्थ्यो, तर शेखर कोइरालालाई उहाँले चाहिँ छोडेर आउनुभयो। अनि त्यो भूमिका थियो र काङ्ग्रेस मतदातामा धेरै मतदाताहरू परिचालित भएका थिएनन्, कम मतदाताहरू परिचालित भएका थिए। केशव स्थापितको त आफ्नो एउटा अर्कै पाटो छँदैछ, ऊ स्थिर थिएनन् कहिले पनि। त्यस कारणले गर्दाखेरि त्यो किसिमको जजमेन्ट मान्छेले केशव स्थापितको बारेमा अर्कै गर्नुपर्छ, किनभने केशव स्थापित पहिला पनि मेयर भइसकेको मान्छे, उनको बारेमा फरक हो। अब यहाँनिर चाहिँ बालेन शाहले जितेको कुरामा त्यो वास्तै उहाँकै पपुलारिटी थियो या अरूको अनपपुलारिटी थियो, अथवा अरू माथिको सजाय थियो, काङ्ग्रेसमाथिको सजाय थियो। काङ्ग्रेसले सही क्यान्डिडेट दिएन भन्ने गुनासो पो थियो कि भन्ने कुरालाई पनि हेर्नुपर्छ। त्यसपछि निर्वाचनपछि उहाँको कार्यशैली, म उहाँको कार्यशैलीलाई अहिले कुनै पनि मार्क दिन्न, अहिले कुनै मार्क दिन्न। तर सामान्य नागरिकले निकै राम्रो अङ्क दिन तयार छन्, कारण यो पनि काङ्ग्रेस एमालेलाई दिएको सजाय। यो पनि एउटा जस्तै अब यो प्रणालीको लागि चाहिँ बालेन जुन छ अथवा काठमाडौँको जुन मेयर छ, काठमाडौँको मेयरको जुन ट्रेडमार्क बनेको छ, ब्रान्ड बनेको छ, त्यो ब्रान्ड उनको आफ्नो प्रस्तुति, आफ्नो उनको लुगा लगावाई, उनको आफ्नो भने रहनसहन र सँगसँगै उ त्यो के भने एउटा सिनेमा छ नि, हो नायक, हिन्दी सिनेमा, त्यहाँ अनिल कपुरको जुन छ भूमिका, अब त्यस्तो ढङ्गको एउटा चाहिँ चमत्कारिक ढङ्गले चाहिँ यिनले गर्न सक्छन् भन्ने किसिमको र उनको एजको कारणले पनि इत्यादि कारणले यो कुरामा सहयोगी भएको छ। तर अब कामकै बारेमा
कामकै बारेमा मूल्याङ्कन गर्नुपर्दा एकैछिन बालेन शाहको बारेमा चाहिँ मैले नेक्स्ट इलेक्सन पर्खिनुपर्छ। अथवा अहिले उनले जे गरिराखेका छन् त्यो देशले खोजेको उन्नत लोकतन्त्रका लागि पर्याप्त छैन। यसो छ, त्यही कुरालाई यदि काठमाडौँ महानगरपालिकाको मेयर चाहिँ त्यस्तो आइकनाइज भएको हो भने कतिवटा नगरपालिकाले उनलाई अनुकरण गरिरहेका छन्, उनको कार्यशैलीलाई अनुकरण गरिरहेका छन् र त्यसको पर्फर्मेन्समा देखिरहेका छन्। अनुकरणीय छ कि छैन अथवा खालि यो के छ भने सोसल मिडियाको मात्रै हो भन्ने कुरामा म अहिले ठ्याक्कै जजमेन्टल हुन सक्दिनँ। मैले यहाँसँग यो जिज्ञासा राख्नुको पछाडिको कारण कहीँ कतै उज्यालोका किरणहरू देखिँदैछन् कि राजनीतिमा नयाँ पुस्ता भनिराखेका छौँ र एक खालको त्यो विरासतको अन्त्य गर्ने पनि भनिराखेका छौँ। महानगरमा विरासतको अन्त्य गरेको जस्तो पनि, नयाँ युवा आएको जस्तो पनि, यो कारणले अनि अलिकति बालेनको चर्चा भएको जस्तो पनि कतै अब चाहिँ यसमा चाहिँ भने म नेगेटिभ छैन, म नेगेटिभ छैन, तर अपेक्षा गरिएको जस्तो होइन। जजमेन्टल र मैले ठ्याक्कै यसलाई चाहिँ यही हो भनेर म निष्कर्ष यसमा दिन चाहन्न। मात्रै कुरा के छ भने म किन सचेत र सतर्क छु भने हरेक कुरामा अहिले पछिल्लो समयमा आएर अलि बढी सचेत र सतर्क किन छु भन्दाखेरि कसैको बारेमा बनाएका हाम्रा धारणाहरू अत्यन्तै छिटो मोहभङ्ग भएका अवस्था छ। ओलीको बारेमा 74 को चुनाव अगाडि बनाएको जुन धारणा थियो त्यो मोह भङ्ग हुन कति बेर पनि लागेन के है, किन ओली कम पपुलर होइन नि 74 भन्दा अगाडि। पक्कै त्यो चुनावमा जुन बहुमत प्राप्त गर्यो नेकपाले, त्यो गठबन्धनले, त्यो पछि नेकपा बन्यो, एमाले र माओवादीको गठबन्धनले, त्यसमा प्रमुख भूमिका त केपी ओलीकै हो नि। मात्रै भन्दा पनि म केपी ओलीको समर्थकै होइन, हुँदै होइन, त्यो लाइनको मान्छे पनि होइन, त्यो विचारधाराको मान्छे पनि होइन, तर एउटा विश्लेषकको रूपमा हेर्दाखेरि त मैले भन्नै पर्छ, इमान्दार भएर भन्नै पर्छ कि त्यसमा 75 to 80% कन्ट्रिब्युसन छ केपी ओलीको नि त। त्यो चुनाव जिताउनुमा, त्यस चुनाव जित्नुमा जस्तो मोदीले 14 मा चुनाव जिते जस्तो 19 मा चुनाव जिते, तर तिनै ओलीका कारण चाहिँ अब यसो तपाईँ के छ भन्दाखेरि यसरी त्यतिखेर बडो प्रशंसा पनि गऱ्यौँ हामीले, मैले पनि गरेँ, तर चुनिएर आइसकेपछिको उनको पर्फर्मेन्स हेर्दाखेरि बाबा किन त्यस्तो गरिएछ अनि तपाईँको त यस्तो स्वप्नदर्शी प्रधानमन्त्री थियो नि त पनि भने मान्छेहरूले है, बडो योग्य, बडो सुयोग्य, क्षमतावान प्रधानमन्त्री भनेर तपाईँले देख्नु भएको थियो त भन्ने लगाए। त्यस्तो आरोप अहिले काठमाडौँ महानगरपालिकाका मेयरका बारेमा चर्चा गर्दाखेरि नलागोस् भोलि भनेर म सतर्क भएको, सन्तुलित हुन खोजेको। अब अन्त्यमा यो देश दुखी हुनुमा, यो देश अब नराम्रो शब्दमा भन्ने हो भने आर्थिक दरिद्रता देशले झेलिरहनुमा सामान्य नागरिक बढी दोषी कि नेतृत्वमा जाने व्यक्तिहरू अथवा दलहरू दोषी? हामीले व्यवस्थाहरू परिवर्तन गऱ्यौँ, तर व्यवस्थाको दोष पनि छैन यसमा, तर व्यवस्था सुहाउँदो व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले व्यवस्था बनायौँ, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई को सकारात्मक तस्विर बन्ने किसिमको प्रणाली बनाएन। एक यो प्रणालीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गर्यो, यो निर्वाचन प्रणालीले। एक यो इन्स्टिट्युसन जुन छ, यो इन्स्टिट्युसनलाई प्रवर्धन गर्ने, यो इन्स्टिट्युसन बनाउने, यसलाई शक्तिशाली बनाउने, अथवा अरू इन्स्टिट्युसनहरू छन् जस्तै शिक्षाको कुरा गऱ्यो हामीले, युनिभर्सिटीको कुरा गऱ्यो, बोर्डको कुरा गऱ्यो, त्यसै गरी हाम्रो कर्मचारी तन्त्र भयो, यो यावत कुराहरूको संयुक्त रूपमा हामी के भने नागरिकमा सेवा सुविधा पुर्याउने भन्दा पनि थोरै जो मान्छेहरू छन् त्योसम्म सेवा सुविधा पुर्याउने, नागरिकको कस्टमा, नागरिकको मूल्यमा, लोकतन्त्रका नाममा है, त्यो अभ्यास भइरहेको छ। त्यो अभ्यासलाई सहयोग केले गरिरहेछ? प्रणालीले गरिरहेछ। र हामीले जुन कर्मचारी तन्त्र इनहेरिट गरिरहेछौँ त्यो कर्मचारी तन्त्र पनि त्यो कम्पिटेन्ट छैन, त्यसको लागि कर्मचारी तन्त्रले पनि सहयोग गरिरहेको छैन। तपाईँ देखिराख्नु भएको छ नि त,
तपाईँसँग नागरिकताको प्रमाणपत्र छ, अर्को एउटा ल्याएर त्यो बना भन्छ। नागरिकताको प्रमाणपत्र पनि अनिवार्य छ। नागरिकताको प्रमाणपत्र नभइकन अर्को कुन चाहिँ के एउटा बनाइदिएछ त्यो बना भन्छ। त्यो नबनाइकन सेवा सुविधा प्राप्त गर्दैनस्, त्यसैले सामाजिक सुरक्षा भत्ता पाउँदैनस्, यो गर्दैनस्, त्यो गर्दैनस् भनेर चाहिँ मान्छेलाई यातना दिन्छ, मान्छेलाई लाइन लगाउँछ, क्युमा राख्छ। क्युमा बस्ने तपाईँले टेलिफोनको बिल तिर्दा एकैछिन हिजो क्युमा बस्नु पर्थ्यो, त्यो गइसक्यो। क्युमा बस्ने लाम लगाउने नयाँ नयाँ तरिका खोज्छ क्या। कसरी यातना दिन सकिन्छ? हिजो टेलिफोनको बिल तिर्न चाहिँ लाग्नु पर्थ्यो, दिनै बिताएर छुट्टी लिएर बत्तीको बिल तिर्न जानु पर्थ्यो, त्यो गयो। पानीको बिल तिर्न अयो के छ भन्दाखेरि ती सबै कुरा पानीको त अहिले पनि तिर्नु गएर तिरिराख्नुपर्छ है। अब के छ भन्दाखेरि जहाँ जहाँ लाम लगाउने व्यवस्था थियो त्यो लाम लगाउने व्यवस्था टुट्दैछ, तर के छ भने नयाँ नयाँ लाम लगाउने व्यवस्था लगाइरहेछ। अब के गर्छ? त्यो के अरे लाइसेन्स बनाउनुको लागि लाम लगाइदिन्छ, राष्ट्रिय परिचय पत्र भन्छ, राष्ट्रिय परिचय पत्र भन्छ, लाम लगाइदिन्छ। बुढाबुढीलाई चाहिँ तपाईँको 80 वर्षका राहदानी भन्छ, त्यहाँ लाइन लगाउँछ। लाइन नलगाउनु पर्ने व्यवस्था आइसक्यो संसारमा। अब लाइन लगाएर पछि किन भन्दा किन गरेर नयाँ थप आयो। नागरिकताको प्रमाणपत्रलाई डिजिटाइज गर्दा हुन्छ त? सबैको लगत छ त? ठाकुर बेलवासीको पनि छ, श्रीकृष्ण गौतमको पनि छ, सबैको छ त? अनि सबैको लगत त जिल्ला कार्यालयमा छ त हाम्रो, जहाँ जहाँबाट नागरिकता लिएको छ। आर्थिक रूपमा सहुलियत पनि हुने हो। अब आर्थिक रूपमा सहुलियत पनि हुने भयो, ल यसलाई अपग्रेड गरौँ, डिजिटाइज गरौँ भन्न सक्छ त। अब मैले चाहिँ मेरा सन्तानलाई नागरिकता दिँदाखेरि मेरो नम्बरहरू त्यहाँ नोट गराएको छु, त्यो अनुसार मलाई सम्पर्क गर्नु र गर्नुहोस् तपाईँले भन्नु, त्यो एकदमै सहज छ। अनि अर्को एउटा कुरा, मैले पासपोर्ट त लिएको छु एकै, कसैले लाइसेन्स लिएको छ, डिजिटाइज छ त, त्योसँग इन्टिग्रेट गरिदिनु नि। किन राष्ट्रिय परिचय पत्र? अनि त्यहाँबाट किन फेरि छुट्टै मतदाता परिचय पत्र? राज्यको एउटा निकायले तपाईँको लगत लिइसकेको छ, अनि फेरि मतदाता परिचय पत्र बनाउन जा भने किन भन्नु? मतदाता नामावली राख्नु, अनि त्यो नामावली अनुसार उसको आइडी नम्बर छ, नागरिकता छ, त्यो नागरिकता अनुसार भोट हाल्न दिनु कुरो सिद्ध। लगायो फेरि लाइन, फेरि वडामा लगायो, त्यहाँबाट जिल्लामा लगायो, यसमा हेर्नुहोस् है, तपाईँको कहाँ कहाँ नागरिकलाई दुःख दिन पाइन्छ त्यो खोजी गरिरहेछ क्या। दुःख दिनु नपर्ने ठाउँ जम्मा जम्मी परिचयको लागि एउटा परिचय पत्र चाहिन्छ। भनेको हाम्रो संविधानद्वारा निर्धारित, ऐनद्वारा निर्धारित, ऐनले दिएको, संविधानले दिएको नागरिकताको प्रमाणपत्र छ, त्यो बिना कुनै कागजपत्र बन्दैन, कुनै पनि काम हुँदैन। त्यो भएपछि भएन। हामी प्रणालीबाट पीडित छौँ। प्रणाली पीडित, हामी चाहिँ व्यवस्था पीडित होइनौँ। व्यवस्थालाई पनि यो प्रणालीले पीडा दिइरहेछ। पद्धति पीडित चाहिँ होइनौँ, पद्धति व्यवस्था पीडित भएनौँ हैन। मेन चाहिँ के छ भन्दाखेरि व्यवस्था पीडित होइनौँ हामी। हामीलाई प्रणालीले, हामीलाई नागरिकलाई पनि, व्यवस्था हाम्रो हो नि त, हाम्रो व्यवस्थालाई पनि पीडा दिइरहेछ, हामीलाई पनि पीडा। लोकतान्त्रिक गणतन्त्र व्यवस्था हाम्रो हो, तर हामीलाई पीडा दिएपछि त्यो पीडित हुने हो। त्यसले त्यो अपेक्षा गरे होइन, त्यसले त हामीलाई सहज वातावरण, लिबरल, उदार, उन्नत हुने वातावरण दिन खोजेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले। तर यस्तो प्रणाली र यस्ता खालका अनइन्स्टिट्युसनल हैन, अनसाइन्टिफिक, अवैज्ञानिक तरिका अप्नाइन्छ, जसले गर्दाखेरि नागरिकले कसरी दुःख पाउँछ। त्यो दुःख पाउँदा ऊ खुसी हुन्छ क्या। गजबको कुरा के छ भने त्यसलाई अङ्ग्रेजीमा स्याडिस्ट भन्छ, परपीडक। अर्काले दुःख पाउँदा खुसी हुने मान्छे हुन्छ नि, हुँदैन? पक्कै त्यो शासनतन्त्र चाहिँ त्यस्तो भयो क्या। नागरिकले दुःख पाउँदा ऊ खुसी हुन्छ, किनभने जो शासन सत्तामा बसेको सानो अभिजात्य वर्ग छ, त्यो अभिजात्य वर्ग यसो गर्दै जाँदाखेरि के हुन्छ, सिडिओ कार्यालयमा जाँदा उसको तुरन्तै बनिहाल्छ।
उसको राष्ट्रिय परिचय पत्र बन्न कति पनि समय लाग्दैन, उसको लाइसेन्स बन्न कति समय पनि लाग्दैन, उसको राजधानी बन्न कति पनि समय लाग्दैन, तर त्यहीँ लामो लाइन जनताको लागि राखेको हुन्छ र त्यो जुन राजधानी लिएर जाने मान्छे हुन्छ त्यो खुसी भइरहेको हुन्छ त्यसले त्यो दुःख पाउँदाखेरि लाइन देखेर आहा यत्तिका मान्छेले दुःख पाइरहेका छन्, मैले सहज रूपमा प्राप्त गरेँ भनेर ऊ चाहिँ त्यो देखेर खुसी हुन्छ। जबसम्म यो प्रवृत्ति जाँदैन तबसम्म तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनुको सही प्रतिफल प्राप्त गर्नुहुन्छ। श्रीकृष्ण अनिरुद्ध गौतमज्यू यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी प्रणालीका दोषलाई रौँचिरा गरिदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रममा आज हामीले एकजना राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमसँग मुलुकको राजनीतिक अस्थिरता अन्त्य नहुनुको कारणमाथि केन्द्रित रहेर संवाद गऱ्यौँ। यो संवाद, यो कुराकानी हेरेर अनि विभिन्न रेडियो एफएमहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।